Hello, students. Welcome back after so many days, eh? This is chapter 3, chemistry, class 9. We'll be starting atoms and molecules. So, this chapter actually, I wanted to start this chapter in the school itself, but as because of lockdown, uh, we are stranded at our homes. But hopefully, I'll make you understand at least to some extent. And if the school resumes, it reopens, then we'll revise it again in the school again. So, as you all know, what is atom? Some of you may be knowing about molecules also. Atom को बारेमा त अलिअलि सुनेको पनि होला. So, atom चाहिँ एक्चुअली के छ टु अन्डरस्ट्यान्ड बेसिकली एटम भनेको सबसे सानो चिज. लाइक इन बायोलोजी यु हेभ स्टडिड अबाउट सेल. कुनै पनि लिभिङ अर्गानिजम सबसे सानो के चिजले बनिएको हुन्छ भन्दाखेरि बिल्डिङ ब्लक, द्याट इज सेल. इन द सेम वे म्याटर अरू जति पनि चिजहरू छ, इभन लिभिङ अर्गानिजम्स अल्सो, इभन द सेल अल्सो, त्यो पनि अझै सानो है. लिभिङ बिङ्स होस् कि नन लिभिङ थिङ होस्, सबसे सानो चाहिँ एटम नै हुन्छ. त्यो हामीले याद राख्नु पर्यो. इभन द सेल इज मेड अप अफ एटम्स. सो एकदमै सानो सानो दिस थिङ अबाउट एटम्स या म्याटरको बारेमा इन्डियन फिलोसफर्सहरूले, इन्डियन ऋषिमुनिहरूले भनौँ है, दे started studying many centuries, many years earlier. So let's see the historical background of this. So first one was Maharshi Kannad. What he thought and what he understood and gave his disciples, his उनीहरूको चेलाहरूलाई या त आफ्नो स्टुडेन्ट्सहरूलाई के बताउनु भयो भन्दा चाहिँ he gave the postulate that if we keep dividing something, कुनै पनि म्याटरलाई हामीले त्यति बेला in Sanskrit it was called as padarth. So I'll try to make this video very short. I understood that many of you don't watch this full. That's why I'm making this very short. I'll try to make it. So he told that जति पनि म्याटरहरू छ त्यसलाई डिभाइड गर्दै गयो भने चाहिँ के हुँदो रहेछ, सानो सानो हुँदै हुँदै जाँदाखेरि चाहिँ कुनै यस्तो टाइम आउँछ जब चाहिँ एकदमै सानो त्यसलाई फर्दर डिभाइड गर्नु नसक्ने भेटिन्छ. सो द्याट थिङ, द्याट स्मलेस्ट थिङ इज he called it as परमाणु, एकदमै सानो. Now another one was पकुदा कटियायामा. ओके, उहाँको नाम पनि अलिक अप्ठ्यारै छ है. So what he postulated is that there are various forms of matter because of the particles of matter exist together in combination. अब अलग अलग सानो सानो चिजहरू त छ म्याटरको, तर त्यो अलग अलग कम्बिनेसनमा एसँग बी या त एबिसी सँगै मिसिएर, सो द्याट्स वाइ डिफ्रेन्ट कम्बिनेसनले गर्दाखेरि म्याटर एक्जिस्ट इन डिफ्रेन्ट कम्बिनेसन. द्याट्स वाइ वी सी इट इन डिफ्रेन्ट वे. सो अलग अलग म्याटरहरू अलग अलग देखिन्छ पनि, त्यसको बानी बेहोरा पनि अलग अलग हुन्छ भनेर उहाँले भन्नुभएको छ. देन सम ग्रिक फिलोसफर्स डेमोक्राइटस एन्ड लुसिपस, दे सजेस्टेड, उहाँले पनि सेम टु सेम भन्नुभयो है, इफ वी किप डिभाइडिङ म्याटर, यस्तो पोइन्ट अफ टाइम आउँछ त्यति जब चाहिँ कुनै डिभिजन गर्नु सक्दैन. सो दोज they called it as atoms, just like Indian philosophers, they called it as परमाणु. त्यस्तै उहाँहरूले एटम्स भनेर भन्नुभयो. एन्ड त्यसको मिनिङ चाहिँ एक्चुली इङ्ग्लिसमा या त ग्रिकको भाषामा चाहिँ इन्भिजिबल हो. सो त्यो देखिँदैन, द्याट्स वाइ दे कल्ड इट एज इन्भिजिबल. सो योहरू सबै चाहिँ दे जस्ट थट, दे थियोराइज्ड दिस थिङ्स कि यस्तो होला, यस्तो हुनुपर्ने. बट वान साइन्टिस्ट वाज देयर हुज नेम वाज एन्टोइन लेभोजवायर. उहाँले चाहिँ एक्सपेरिमेन्टहरू गरेर दुईवटा लज बनाउनु भएछ अरे, केमिकल कम्बिनेसन कसरी हुन्छ, के कसो हुन्छ भनेर चाहिँ दुईवटा ल बनाउनु भएछ अरे. फर्स्ट ल इज ल अफ कन्जर्भेसन अफ मास. अब मास त अघि मैले भनिहालेँ, वाट इज मास, सायद मैले भनेको छुइनँ होला है. सो
मासको बारेमा हामी लेटर अन विल डिस्कस अबाउट इट. सो मास इज नाइदर क्रिएटेड नर डिस्ट्रोइड इन अ केमिकल रियाक्सन. एउटा कुनै पनि केमिकल रियाक्सन हुन्छ, त्यसको वजन जुन छ त्यो वजन चाहिँ डिफरेन्स आउँदैन भन्नुहुँदैछ. यसको एउटा हाम्रो वी हेभ अ प्र्याक्टिकल फर दिस अल्सो, कि वेन वी मिक्स टु थिङ्स एन्ड एज अ रिजल्ट न्यू थिङ इज क्रिएटेड, त्यो न्यू थिङको वजन र पुरानो दुईटाको वजन सेम हुन्छ. सो एउटादेखि अर्को रूपमा मात्रै चेन्ज हुनसक्छ. त्यसलाई हामीले बनाउनु पनि सक्दैन, कुनै पनि चिजलाई एनिथिङ त्यसलाई बनाउनु पनि सक्दैन. कम्प्लिटली वी क्यानट डिलिट अल्सो, डिलिट कम्प्लिटली कुनै पनि चिजलाई. त्यो कुनै अर्को रूपमा चेन्ज हुनसक्छ. काठ, लग, लकडी, हुड छ, त्यसलाई हामीले जलाइदियो भने त्यो हरायो होइन, इट चेन्जेस इन्टु ग्यास, सरी, इट चेन्जेस इन्टु स्मोक, ग्यास. सो त्यो अर्को रूपमा चेन्ज भइहाल्यो. त्यो ग्यास गएर कतै थुप्रिन्छ, त्यहाँदेखि कालो बस्छ. सो त्यो अर्कोमा चेन्ज भइहाल्यो. समडे कसैले टिकामा लाउँछ, त्यो चेन्ज भइहाल्यो. त्यसलाई पानीमा मिसायो, पानी कालो भयो. सो द्याट वे मास इज नाइदर वी क्यान क्रिएट, नाइदर इट इज कम्प्लिटली डिलिटेड. सो द्याट वाज द ल अफ केमिकल कम्बिनेसन. फर्स्ट ल अफ कन्जर्भेसन अफ मास. सो मास यो जति भनेको छ सेम टु सेम याद राख्नु पर्यो. सो आई अर्ज एभ्री वान टु ओपन यर बुक, है, च्याप्टर नम्बर 3मा हेर्दै गर्नु पर्यो. कपी पनि निकालेर रेडी राख्नु पर्यो. देन सेकेन्ड ल इज द्याट ल अफ कन्सट्यान्ट प्रपोर्सन या त डेफिनाइट प्रपोर्सन. यसको मतलब के हो, म डाइरेक्ट नेपालीमा यसलाई बुझाउने कोसिस गर्छु. यसमा इन द स्क्रिन यु क्यान सी जति पनि चिजहरू छ, दोज आर अल नोट्स. मैले एकदमै सर्ट बनाउने कोसिस गरेको छु. सो योदेखि सर्ट गर्नु सकिँदैन. सो यु क्यान कपी दिज आफ्टर पजिङ द भिडियो. सो ल अफ कन्सट्यान्ट प्रपोर्सनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि एलिमेन्ट त्यो चाहिँ जहिले पनि डेफिनेट प्रपोर्सन अफ मासमा हुन्छ एउटा केमिकल सब्सटेन्समा. अब यसको मतलब बुझ्नुको लागि चाहिँ जस्तै कार्बन डाइअक्साइड CO2. सो हामीले यहाँ इन्डियामा हेर्दा पनि कार्बन डाइअक्साइड लियो भने, जुपिटरमा गएर कार्बन डाइअक्साइड लियो भने, या अल्फा सेन्चुरी या प्लुटोमा गएर कार्बन डाइअक्साइड लियो भने पनि कार्बन एउटा, अक्सिजन दुइटै हुन्छ. डेफिनाइट हुन्छ, फिक्स्ड हुन्छ भनेको. डेफिनाइट भनेको फिक्स्ड. सो त्यो प्रपोर्सन हुन्छ कि कार्बन एउटै हुनु पऱ्यो, अक्सिजन दुइटै हुनु पऱ्यो. लाइकवाइज वाटर, NaCl, HNO3, नाइट्रिक एसिड, H एउटै हुनु पऱ्यो, नाइट्रोजन एउटै हुनु पऱ्यो, अक्सिजन 3टा हुनु पऱ्यो. जहाँ जाँदा पनि नाइट्रिक एसिड भेट्यो भने त्यो चाहिँ त्यसको चाहिँ त्यति नै हुन्छ, मास चाहिँ त्यति नै हुन्छ. सो लाइकवाइज त्यसरी बुझ्नु सकिन्छ. सो त्यो त मैले त्यसको एटम्सको बारेमा मात्रै भनेको. एक्चुअली इट इज मास, त्यसको वजन कति छ त्यति नै हुन्छ भनेको. सो बुझाउनको लागि मैले त्यसो भनेको मात्रै हो. सो एक्चुअली द मास सुड बी डेफिनाइट. कार्बनमा जति मास हुन्छ, कार्बन डाइअक्साइडमा सीको जति वजन र अक्सिजन दुइटाको जति वजन हुन्छ त्यति नै फिक्स्ड हुन्छ जहाँ जाँदा पनि. सो दिज टु आर द laws of chemical combinations given by Lavoisier. Then comes atomic theory. जन डाल्टन भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो. उहाँले चाहिँ के गर्नुभएछ, यो दुईवटा जुन लज छ त्यो अनुसारले उहाँले एउटा थ्योरी बनाउनु भएछ, है. त्यो थ्योरीमा चाहिँ के भन्नुभएको छ त्यो हामी कुरा गर्छौँ. सो एज पर हिज थ्योरी, अल द म्याटर, वेदर इट इज एन एलिमेन्ट, है, कार्बन, नाइट्रोजन, अक्सिजन, or a compound, कार्बन डाइअक्साइड, वाटर, ग्लुकोज, or a mixture, कुनै पनि एउटा मिक्सचर, हामीले स्यान्ड एन्ड वाटरको मिक्सचर अस्ति पढेको छौँ लास्ट च्याप्टरमा. दे कन्सिस्ट अफ टाइनी इनभिजिबल पार्टिकल्स, दोज आर कल्ड एटम्स. उहाँले त्यसो त्यो यसको जिस्ट हो एउटा उहाँको थ्योरीको बारेमा. सो त्यो थ्योरीलाई हामीले अझै डिटेलमा पढ्नु पऱ्यो भने he gave these 6 postulates. यो याद राख्नु पर्यो, एक्जाममा आउने पुरै चान्सेस हुन्छ. भेरी भेरी इम्पोर्टेन्ट क्वेसन र यसलाई नोट पनि बनाउनु पर्यो. सो फर्स्ट he told that
matter is made up of very tiny particles, those are called atoms, and which cannot be divided. त्यसलाई फर्दर हामी डिभाइड गर्न सक्दैन र एटम्सलाई कहिले पनि हामीले बनाउनु सक्दैन, डिस्ट्रोय पनि गर्न सक्दैन है, उहाँले त्यसो पनि भन्नुभएछ। देन एटम अफ एन एलिमेन्ट चाहिँ सेम हुन्छ अरे, कार्बनको एटम एउटा लियो, अर्को कार्बनको एटम लियो भने दुईटालाई मिलाई हेऱ्यो भने दुईटा पनि सेम साइजको हुन्छ, त्यसको वजन पनि सेम हुन्छ, मास वेट भनेको छुइनँ यहाँ मैले, मास इज डिफ्रेन्ट, वेट इज डिफ्रेन्ट। मास भनेको अहिले जुन कसैलाई सोध्छ हामीले वाट इज यर वेट भन्यो भने 35 केजी 60 केजी, मलाई सोध्यो भने 70 केजी है। सो एक्चुअली द्याट इज नट वेट, इट इज एक्चुअली आवर मास। वेट भनेको चाहिँ धरतीले हामीलाई कति फोर्सले तान्दैछ, इट इज अ फोर्स एक्चुअली। सो वी सुड नट से वेट, साइन्स पढ्नेहरूले चाहिँ मास भन्नु पऱ्यो। मेरोमा मास चाहिँ 70 केजी छ, बट मेरो वेट चाहिँ आई डोन्ट नो, बिकज वी हेभ टु क्यालकुलेट इट, इट इज रिटन इन न्युटन। जसरी केजी चाहिँ वेटको लागि हो, त्यसरी अब केजी हामीले वेटमा लेख्छौँ, एक्चुअली वेटलाई चाहिँ हामीले न्युटनमा लेख्नुपर्छ, एन, क्यापिटल एन। सो विल डिस्कस अबाउट दिस लेटर। सो कुनै पनि एटम लियो, जुनै पनि एटम लिन्छ एउटा एलिमेन्टको, जस्तै कार्बनको, नाइट्रोजनको, अक्सिजनको, तिनीहरूको एटमहरूको बिहेभियर, साइज र मास सेम हुन्छ अरे। त्यस्तै त्यसको अपोजिट अभियस हो कि एटम अर्कोको एटम लियो, कार्बनको एटम लियो, नाइट्रोजनको एटम लियो, दुईटालाई मिलाई हेऱ्यो भने कहिले पनि मिल्दैन अरे। दे हेभ डिफ्रेन्ट क्यारेक्टरिस्टिक फिचर्स, दे हेभ डिफ्रेन्ट साइज, दे हेभ डिफ्रेन्ट मास, दे हेभ डिफ्रेन्ट क्यारेक्टर। Atoms form compounds by combining in a ratio of whole numbers. This is very important. एटम्सहरू चाहिँ कम्पाउन्ड फर्म गर्नुको लागि, जस्तै कम्पाउन्ड भनेको कार्बन डाइअक्साइड इज अल्सो अ कम्पाउन्ड, C6H12O6 ग्लुकोज इज अल्सो एन कम्पाउन्ड, अलग अलग डिफ्रेन्ट एलिमेन्ट्सहरू मिक्स भएको छ। सो जति पनि कम्पाउन्डहरू बनिनुको लागि चाहिँ एटम्सहरू, एलिमेन्ट्सहरूको एटम्सहरू चाहिँ कम्बाइन गर्छ। त्यति बेला कम्बाइन गर्दा जहिले पनि होल नम्बर्समा कम्बाइन गर्छ अरे। 1.5 कार्बन 2.5 अक्सिजन त्यसरी कहिले मिक्स हुँदैन, होल नम्बर्समा मिक्स हुन्छ अरे। सो होल नम्बर्स अब म्याथ्स टिचरलाई सोध्नु पर्यो, वाट इज होल नम्बर, यु नो इट बेटर। And the last postulate from John Dalton was that a compound contains a constant number of atoms and constant kinds of atoms. यो त अभियस हो कि कुनै पनि कम्पाउन्ड छ, कार्बन डाइअक्साइड होस् या ग्लुकोज होस्, त्यसमा चाहिँ कुन थरीको एटम्स हुन्छ, जस्तै C6H12O6 CHO 3 खालको एटम्स हुन्छ है, र त्यसको नम्बर कतिवटा छ, त्यसमा कतिवटा एटम हुनुपर्छ, त्यो पनि फिक्स्ड हुन्छ है। सो यो 6वटा एटमिक थ्योरीको, डाल्टन्स एटमिक थ्योरीको पोस्टुलेट्सहरू। दिस इज very इम्पोर्टेन्ट एन्ड दिस विल डिस्कस अगेन इन च्याप्टर 4 and there will have elaborate discussion about this also. Thank you. Next part will the remaining part will discuss in next video. Thank you.